टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नुभएका तपाईँ दर्शकमा म कार्यक्रम इन्द्रेणी सञ्चालक कृष्ण पनि तर्फबाट हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, नेपाली गीत सङ्गीत र साहित्यको साझा मजेरी इन्द्रेणी, हामी गीत सङ्गीत र साहित्यका माध्यमबाट नेपाली समाजलाई टुट्नेबाट जुट्नेतर्फ, सिलाउनेबाट मिलाउनेतर्फ र एकताको कसीमा ल्याएर एक्काइसौँ शताब्दीको रूपान्तरण सहितको एउटा समुन्नत नेपालको निर्माण क्रममा गीत सङ्गीतलाई सन्देशको रूपमा प्रवाह गर्दै हामी हरेक बस्ती बस्तीमा जाने गर्दछौँ। कहिले हामी पूर्वाञ्चल यात्रा पाथिभरासम्म पुग्दछौँ, कहिले सुदूरपश्चिमका बस्ती हुँदै हामी बैद्यनाथ धामसँग पुगेर त्यहाँका विविध समस्याहरू राखेका छौँ। यसपटक भने हामी काठमाडौँस्थित नयाँ बसमार्गबाट हामी सुर्खेतको यात्राबाट बस चढ्दै हामी नेपालकै परिप्रेक्ष्यमा सुर्खेत स्थित चौकुनी सिमेन्ट कारखानासम्म गएर त्यहाँका विविध समस्या र ती कुराहरू राख्दै गीत सङ्गीतद्वारा तपाईँलाई मनोरञ्जन दिनका लागि हाम्रो इन्द्रेणी ग्रुप इन्द्रेणी फुडल्यान्डद्वारा प्रायोजित यो कार्यक्रम इन्द्रेणी यात्रा एबिसी टेलिभिजनको प्रिय कार्यक्रम मार्फत हामी यहाँका काठमाडौँ बसमार्गबाट हिँड्दै तपाईँ देखिराख्नु भएको छ बसमार्गमा गाडीहरू एकदम भिडम भिड छ र यात्रीहरू जाने क्रम छ। यहाँको यो यात्राबाट तपाईँ हामीसँग निरन्तर हिँड्नुहोस्, हामी थानकोट गएर तपाईँलाई एकछिन रोकाउनेछौँ। त्यसपछि निरन्तर बाटाका समस्याहरू लिँदै हाम्रो युनिट मिना लामा, त्यसै गरी क्यामराम्यान रमेश बुढासैनी र म कृष्ण कणेल तपाईँकै साथमा, तपाईँ टेलिभिजनको सेटमा बसिराख्नुहोस्, तपाईँ रिमोट कन्ट्रोल नबदलिकन बस्नुहोस्। हामी यसरी गन्तव्यतर्फ लाग्नका लागि हाम्रो यात्रामा रहेको सुर्खेत काठमाडौँको रात्रि बसमा चढ्दैछौँ र हामी रात्रि बसमा पनि रमाइलो गर्दै जाँदैछौँ। नमस्ते, एबिसी टेलिभिजन हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूमा म इन्द्रेणी कार्यक्रम सहसञ्चालिका मिना लामा र मेरो साथमा हुनुहुन्छ इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेल दाजु। आज हामी मध्य पश्चिम जाने क्रममा थानकोट नागढुङ्गा चेकपोइन्टमा अझै अगाडि बढ्ने क्रममा छौँ। दर्शकवृन्द, हामी थानकोट चेकपोस्ट भन्ने बित्तिकै दिनहुँ हजारौँ सवारी साधनहरू भित्रिनेर बाहिरिने क्रम हुन्छ। बाहिरिँदाखेरि यहाँबाट नेपालका कैयौँ चेलीहरू बेचबिखनमा पर्ने र निर्दोष मानिसहरू गएर साँच्चै नारकीय जीवनमा बस्न विवश हुन्छन्। त्यस कारण आज हामी यो माइती नेपालले जुन थानकोट पोस्ट लिएर राखेको पोस्ट लिएका छौँ, जहाँबाट यी चेलीहरू बेचबिखन हुने गर्दछन् र यहाँ हेर्ने गरिन्छ। कोसँग जाँदै हुनुहुन्छ, कहाँ जाँदै हुनुहुन्छ र के का लागि जानुहुन्छ, तपाईँ ध्यान दिएर जानुहोला, अनि मात्र तपाईँको यात्रा सफल हुनेछ। र हामी अब यात्राको क्रममा छौँ, रमाउँदै रमाउँदै हामी साँच्चै सुर्खेतसम्म पुग्नेछौँ। त्यसपछि मध्यपश्चिमका विभिन्न ठाउँमा तपाईँसँगै रहनेछ। हाम्रा नेपाली दिदीबहिनीहरू धेरै कसैको ललाइ फकाइमा परेर अनि विभिन्न किसिमको लोभ लालच देखाएर त्यसरी बेचबिखन हुने ठाउँमा, नराम्रो ठाउँमा पुग्ने गर्दछ। उनीहरूको लागि एउटा सन्देशमूलक एउटा गीत गाउन चाहन्छु। हे दिदी बहिनी सन् सचेत भए है, सचेत भए है, जाँदा दानी बुझेर गए है, रमाउँछु भन्दामा दिदी बहिनी नेपाली चेली हो परिन्छ भन्दामा। धेरै धेरै धन्यवाद हाम्रो मिनाजीलाई। दर्शकवृन्द, हामी थानकोटको चेकपोस्टबाट अगाडि बढिरहेका छौँ। तपाईँ इन्द्रेणीमा कहिले मेची पाउनुहुन्छ, कहिले महाकाली, कहिले हिमाल, कहिले तराई। आज हाम्रो यात्रा मध्यपश्चिमको छ र हामी यही दैले छुके देउसी विगत काठमाडौँको यात्रा मध्यपश्चिम यातायातमा छौँ र नाता छ 64-01 जुन गाडीमा हाम्रो यात्रा हिँडेको छ र रमेश बुढासैनी, त्यसै गरी मिनाजी र म हामी रमाउँदै हिँडेका छौँ र यहाँ यस गाडीका हाम्रा प्रबन्धक अथवा साहुजी हुनुहुन्छ। तपाईँको शुभ नाम? डिबी सुनार। डिबी सुनारजी, साँच्चै पनि उहाँ असाध्यै राम्रो यात्रा गराउने मध्येको यात्रीहरूको रेखदेख गर्नेमा गनिनुहुन्छ सुर्खेतमा। र यो हामी अब सुर्खेतमा कति घन्टामा पुग्न सक्छौँ? यहाँ सुर्खेतदेखि हामी यहाँबाट 5 बजे छुटेका छौँ, भोलि बिहान 7-9 बजेभित्र सुर्खेत पुग्छौँ। हजुर। र बिचमा अब खाना खाने टाइम हुन्छ हाम्रो, बिचमा अब यात्रुहरूलाई पिसा फेराउने अनिदेखि लिएर हरेक कुरा ब्रेक गराउँदै लैजान्छौँ। त्यस कारणले हामी 7-9 बजेभित्र भोलि बिहान सुर्खेत पुग्छौँ। हे दर्शक बिरिन केही नमान्नु, अब कुनै पिरा हामी लाग्यौँ सबैजना मध्ये पश्चिमतिर, झलको लाली ओठको, झलको लाली ओठको, बाट भुल्यो मोटा चल्यो जुम्ला काली ओठको। हे हामीले गीत गाउँदाखेरि दर्शक काली बोलिएन, 9 बजे नै पुगिन्छ बुलबुले, झलको लाली ओठको, झलको लाली ओठको, बाट पुग्यौँ मोटा चल्यो जुम्ला काली ओठको।
किनकि अब हामी हाम्रो टोली अब अगाडि बढ्नेछ र तपाईँ हेर्दै गर्नुहोस् एबिसी टेलिभिजन अनि कार्यक्रम इन्द्रणी इन्द्रणी ग्रुप इन्द्रणी फुलटाइमद्वारा प्रायोजित कार्यक्रम. हामी काठमाडौँबाट थानपुर चेक पोस्ट हुँदै मध्यपश्चिम यात्राको क्रममा यतिखेर हामी चितौनको जुगडी स्थित राजमार्गको नजिकै खाना होटलमा खाना खाने ठाउँमा झरेका छौँ. यहाँ धेरै धेरै यात्रीहरूले खाना खाने गर्नुहुन्छ र हाम्रो गाडी पनि टक्कै यहाँ रोकिएको छ र हामीले निरन्तर सुन्ने गरेका छौँ नेपालका हरेक राजमार्गका वरिपरिका जहाँ हिँड्दाखेरि छ त्यहाँका होटलहरूमा खाद्य पदार्थ त्यति राम्रो गुणस्तरयुक्त हुँदैन, खाद्य विभिन्न किसिमको मिसावट हुन्छ र साँच्चै यात्रुहरू निकै ठगिन्छन् भन्ने जनगुनासो निरन्तर भएको हुन्छ. आज हामी यी होटलहरूमा गएर पनि यहाँ के कस्तो छ त अहिले जसरी यात्रुहरू कतिको सन्तुष्ट हुनुहुन्छ अथवा खाना कस्तो छ के छ हामी तपाईँलाई देखाउनेछौँ. हामी गीत सङ्गीत र साहित्यसँग रमाउँदै विभिन्न किसिमका सन्देशहरू पनि प्रवाह गर्ने गर्दछौँ. हामीसँगै तपाईँ रहनुहोस्. हामी यो चितौन जुगडी स्थित होटल हाइवे फुड मार्टमा हामी पस्दैछौँ. विनाजी यी राजमार्गका होटलहरूमा धेरै जनगुनासोहरू हामी सुन्ने गर्दछौँ. होटलमा खाना स्तरयुक्त हुँदैन अथवा अखाद्य बस्ने समेत हुन्छ र विभिन्न समस्या छ भनेर बार बार सञ्चार माध्यमहरूले यसलाई प्रवाह गर्ने गरेका हुन्छन् र कैयौँ यात्रुहरूले पनि जनगुनासो पुग्ने गरेका हुन्छन् र योभन्दा अघिल्लो सरकारले एउटा अभियानकै रूपमा चालेको थियो डाक्टर बाबुराम भट्टराईको सरकारको पालामा. त्यतिखेर गुणस्तर विभाग अनि त्यसका निकायहरूले राजमार्गका होटलहरूमा छापा मार्दै पनि हिँड्ने गरेको थियो र आज हामी धेरै पछाडि यो इन्द्रणी गीत सङ्गीत र साहित्यका माध्यमबाट नेपाली समाजलाई एकता सन्देश र सद्भावतर्फ उन्मुख गराउने हिसाबले हामी यहाँ के छ त प्रतिक्रिया बुझ्न चाहिरहेका छौँ. हामी मध्यपश्चिमको यात्रा तपाईँहरू खाना खाँदै हुनुहुन्छ, कहाँबाट आउनु भएको? काठमाडौँबाट. खाना अहिले कस्तो छ? राम्रो छ. पहिला पहिला बाटोमा हिँड्दाखेरिमा खानाहरू त्यति बाटोघाटोको राम्रो हुँदैन, बासी खुवाइन्छ, राम्रो छैन, स्तरयुक्त भन्ने थियो नि. तपाईँलाई कस्तो लाग्छ यो खाना आज तपाईँले खाँदाखेरि? अहिले यहाँ राम्रो छ, यहाँ राम्रो छ, होइन यहाँ राम्रो छ. धेरै धेरै धन्यवाद. हामीलाई चिन्नुभएको छ यहाँ? हामी के गर्छौँ यहाँलाई थाहा छ? हजुर हजुर, हामी एबिसी टेलिभिजन इन्द्रणीमा छौँ, होइन. अहिले खाना कस्तो छ यो बाटोको? ठिकै छ, राम्रो छ, राम्रो छ, होइन. खाना राम्रो छ, मिठो छ, एकदम खाउँ खाउँ लाग्ने छ, सफा पनि छ, हामीले हेर्दाखेरि सफा सुग्घर चप्छ छ. धेरै धन्यवाद छ. यहाँको शुभ नाम? मेरो नाम भरत सिंह धामी. भरत सिंह धामी. दार्जुलका मित्र पाइए भरत सिंह धामी. यस्तै मिठो मिठो खाना पाउँ जहाँसुकै हामी, होइन. एकचोटि हाम्रो सञ्चार माध्यमले अथवा गुणस्तर विभागले अभियानै चालेको थियो जुन खानाको लागि. यस्ता सञ्चार माध्यमहरूबाट आउने यी अभियानहरूलाई यहाँले कसरी लिनुहुन्छ? वास्तवमा यसैलाई चुनौती दिने हिसाबले हामी यो काम गरेका छौँ अहिले. हजुर, है. र भित्रबाट खाना खुवाउनु र डिस्प्ले गरेर खाना खुवाउनुमा धेरै अन्तर हुन्छ. यहाँ खाना खाने क्रममा ग्राहकले हेरेर चेक गरेर सुँगेर खाना पाउँछ, है. र मन पऱ्यो भने उसले लिन सक्छ, अन्त लिँदैन. र ग्राहक अहिलेसम्मको अवस्थामा ग्राहक एकदम सन्तुष्टि छ, हामी खुसी छौँ. त्यो जुगेडीको सबै होटलहरूमा राम्रो छ, होइन व्यवस्था? त्यही भन्नु पर्छ. एउटा कुनै गीत गाउनु आउँछ यहाँलाई? हामीलाई चिन्नु भएको छ यहाँले? वास्तवमा कलाकार त म होइन, है. हजुर, तै पनि अलिकति केही गीत गाउनु.
त्यस्तो गीत चाहिँ के आउनु चाहिँ आउँदैन सुन्न त मन लाग्छ होला होइन सुन्न त सुन्न गीत गाउन आए मिठो खाना खुवाउँछौँ ए खानामा मोहनीलाई सम्झनामा रहन्छौँ होइन त्यही हो दर्शक फेवालको लामायाको खालको माझीलाई चोखरा फेवालको लामाया साँचैको नलामो खाल खालको होटल हामीले थापेका छौँ धेरै आउने ठाउँमा होटल हामीले थापेका छौँ यात्रु आउने ठाउँमा मिठो मिठो खाना खुवाउनु चिक्क लिएर दाममा माझी दाई पोखर फेवा तालको लामाया साँचैको नलामो खाल खालको खाइदेऊ माझी दाई पोखर फेवा तालको लामाया साँचैको नलामो खाल खालको फेवातालको फाका गाउने विनल लामा यो चितौन निवासी हुनुहुन्छ। चितौनकै जुगडीको एउटा होटेलमा हामी छौँ, जुन होटेलको नाम मैले यहाँ अगाडि भनिसकेको छु। यहाँ दर्शक यहाँ खाने ग्राहकलाई सोद्धा पनि खाना मिठो छ। यहाँसम्म पकाउने तरिकामा बस्नुभएका व्यक्तित्वहरूले पनि साँच्चै एउटा हाम्रो जिम्मेवारी बोध गरेर अहिले हामी, किनभने जीवनमा सबैभन्दा स्वस्थ जीवन राख्नको लागि सबैभन्दा महत्त्वपूर्ण खाना हो। त्यसकारण खाना नै राम्रो भएन भने त्यो जीवन कस्तो हुन्छ त। त्यस कारण हरेक ठाउँमा खानामा बस्नेहरूले, खानाका परिकार खुवाउनेहरूले साँच्चै उच्च हाइजेनिक र स्वस्थ खाना खुवाएन भने साँच्चै मानव जीवनमै बर्बादी हो। त्यस कारण हामी यस्ता जसले मिठो खाना खुवाउनुहुन्छ त्यसलाई धन्यवाद दिन्छौँ। जसले मिठो खाना खुवाउनुको सट्टा कुहिएका सडेगलेका खुवाएर साँच्चै पनि मानवीय जीवनमा खेलवाड गर्नुहुन्छ, त्यस्तालाई पनि यी यस्ता यस्ता राम्रा चिजहरू हेरेर, यो कार्यक्रम हेरेर चेतना भएर साँच्चै एउटा एक बारको जिन्दगीमा कसैलाई छलछाम गर्नु ढाक्नु भनेको हामीले हामीप्रति नै नराम्रो काम गर्नु हो, अथवा हामीले हामीलाई नै आत्मघाती कदम चाल्नु हो। यही कुरा जानकारी लिएर सबैले यस्तो मिठो खाना खाउँ, यो हामी अहिले यहाँले कसरी लिनुहुन्छ यो राजमार्गका हरेक होटेलहरूमा अथवा हरेक ठाउँ हामी यात्रुहरू बढी जाने ठाउँमा यात्रुहरू अलिक ठगिन्छन्, खानामा पनि त्यस्तो उच्च किसिमको खाना हुँदैन, एउटा पौष्टिक हुँदैन, अथवा सडिगलेका चिजहरूलाई नै बढी ग्राहकहरूलाई दिने गरिन्छ भन्ने जनगुनासो छ, यहाँले कसरी लिनुभएको छ यसलाई? हाम्रो त त्यो सोचाइ नै छैन सर, हाम्रो त फुड क्वालिटी मेन्टेन राख्नु र प्यासेन्जरलाई नै सेटिस्फाई गर्नु। नै यो एउटा एउटा सचेत नागरिकका हिसाबले यसो हुनु अथवा जनगुनासो आउनु अथवा तपाईँको मात्र सवाल भएन, यसलाई कसरी लिनुहुन्छ यो प्रसङ्गलाई र सवाललाई? भरतपुर हाम्रो पेसा होटेल लाइन नै हामी 2 वर्षदेखि आबद्ध। हजुर, चितवन फुडमा रेस्टुरेन्ट पार्टी प्यालेस हाम्रो नारायणगढ बेलचोकनेर अवस्थित छ, छारी बस्पा बेलचोकनेर। यहाँ हामी 6 महिनादेखि यसमा पनि फेरि हामी हाइवेमा पनि केही परिवर्तन ल्याउँ भनेर यसमा चाहिँ आबद्ध भएको 6 महिना भयो। र हाम्रो सोचाइ भनेको क्वालिटी मेन्टेन राख्नु नै हो। त स्टाफहरू गाडीवाला स्टाफहरूलाई मात्रै एउटा ध्यानमा दिने चलन हुन्छ अरूको, हजुर, हामी त्यसलाई ध्यानमा नदिएर सबै प्यासेन्जर प्लस स्टाफ बराबर मेन्टेन राख्छ समान रूपले। हजुर, हेर्नुहोस् हाम्रो खाना तपाईँले देखिसक्नुभयो, हजुर, यसमा कुनै बढी बढाउ चढाउ गर्नु त आवश्यक छैन, खाना एउटै छ। खाना हाम्रो प्यासेन्जर होस्, स्टाफ होस्, तपाईँ पत्रकारहरू होस्, जोसुकै यहाँ आउने राजनीतिज्ञहरू होस्, जोसुकैको लागि एउटै छ खाना, कुनै विभेद छैन यसमा, होइन। हाम्रो चाहिँ मान्यता भनेको सबैलाई एउटै गुणस्तरयुक्त खाना खाउँ भन्ने हाम्रो मान्यता छ। दर्शक, हामी
एबिसी टेलिभिजन, नेपाली जनताको टेलिभिजन अनि कार्यक्रम इन्द्रेणी, इन्द्रेणी फुडल्यान्ड, इन्द्रेणी ग्रुपद्वारा प्रायोजित कार्यक्रम। हाम्रो इन्द्रेणी ग्रुप पनि साँच्चै खानाका परिकारहरूमा नेपालमै नमुना हो इन्द्रेणी फुडल्यान्ड अनि यसका ब्रान्चहरू। र हामी यो खानालाई सुधार गर्नुपर्छ, उच्च हाइजेनिक खाना खानुपर्दछ। स्वस्थ पानी भएन भने, स्वस्थ खाना भएन भने साँच्चै जीवन वास्तवमा एउटा स्वस्थ रहन सकेन भने मानव हुनुको अर्थ हुँदैन। त्यस कारण यस्ता जिम्मेवार ठाउँमा बस्ने व्यक्तित्वहरू साँच्चै यहाँ भीमजीहरूले भने जस्तै साँच्चै एउटा जिम्मेवार भएर यस्ता होटेलहरू सञ्चालन गरून्, जसले ताकि आउने यात्रुहरूले सदा सदा सम्झना गरून्, टाढा टाढा रोक्ने गाडीहरू पनि अँ त्यहाँ मिठो थियो त्यहाँ जाउँ भनेर यात्रुहरूले भनन्, गुरुको टोलीलाई अथवा गाडीको टोलीलाई र अरू ग्राहकहरूलाई काखा पाखा नगरून्। हाम्रो उद्देश्य त्यही छ, हामी सबैलाई समान दाम लिएपछि समान किसिमको खानाहरू परिकारहरू दिएर सम्मान र स्वागत गर्न सिकौँ, यही सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ र हाम्रो दायित्व पनि यही हो। यही यहाँहरूको जो किसिम उद्देश्य छ त्यसलाई साथ गर्दै हाम्रो एबिसी कार्यक्रम हेर्नुहुन्छ। तपाईँ 10 बजेदेखि 11 बजीसम्म राति, दिउँसो 7-5 र दिउँसो 12-1 हेर्न सक्नुहुनेछ। गीत सङ्गीत र साहित्यको मजेरीबाट हामी मुलुकलाई एकता, शान्ति र सद्भावतर्फ लैजाने प्रयास गरिरहेका छौँ। हरेकले आफ्नो ठाउँबाट राम्रो काम गरे मात्र नेपाल बन्दछ। यी होटेल चलाउनेहरूले मिठो खाना खुवाउन्, देश चलाउनेहरूले राम्रोसँग राज्यका हरेक ठाउँलाई राम्रोसँग परिचालित भएर राम्रो काम गरौँ। कर्मचारीहरूले कुनै पनि दायाँ बायाँ नगरेर साँच्च स्वच्छ मनले राष्ट्र सेवा गरून्। हरेकले आफ्नो ठाउँबाट राम्रो काम गरे भने हामी सञ्चारकर्मीले फुटाउने हेरी जुटाउनुतर्फ उन्मुख भएर साँच्चै सकारात्मक सन्देश दिन सक्यौँ भने त्यति बेरमा हुँदैन। त्यस कारण तपाईँ हामी हरेक ठाउँमा जो जसले जुन ठाउँमा काम गर्दछ इमानदारी भएर साँच्चै आफूलाई व्यवहारमा रूपान्तरण गर्दै असल काम गर्दै गयौँ भने तब मात्र हामीले सहितका रगतहरूको बलिदानीको त्यो सही मूल्याङ्कन गरेको ठहरनेछ। हामी हाम्रो यात्रा त्यहाँ मिठो खाना खाइसकेपछि साँच्चै राजमार्गमा आउँदाखेरि त्यो खाना त्यति मिठो थिएन पहिला, म पनि कति अहिले हामी कहाँ बस्छौँ त्यहाँ निकै सुधारिएको छ। हामीलाई लाग्छ अरू होटेलहरूमा पनि, अरू राजमार्गका होटलमा पनि धेरै मैले यहाँ अन्तर्क्रिया गर्दाखेरि अरू कोही ठाउँमा सुधार भएकै छैन, कोही ठाउँ कोही ठाउँमा भएको छ भन्ने छ। र सबै जस्तै हेर्नुहुन्छ तपाईँ आफ्नो इमानदारी भएर मिठो मिठो खाना खुवाउनुहोस्, राम्रो बोली बोल्नुहोस्, राम्रा राम्रा विचारले लगायतको रमेश कुरा छैन यो सम्पूर्ण गाडी यात्रीको लिएर हामी हाम्रो यात्रा अझ अगाडि बढाउँछ। हिजो बेलुका 5 बजे काठमाडौँबाट हामी मध्यपश्चिम सुर्खेततर्फको यात्रामा हिँडेका थियौँ। हाम्रो गन्तव्य थियो सुर्खेतको पश्चिम सुर्खेत सालकोटमा महायज्ञ दिनबन्धु पण्डित दिनबन्धु पोखरेलद्वारा लगाइँदैछ र त्यहाँ सामुदायिक अस्पताल बनाउने क्रममा त्यहाँ जानको लागि हामीलाई निमन्त्रण भएको थियो र इन्द्रेणी युनिट हामी साँच्चै यो साझ यातायातमा चढेर हामी आनन्दमय तरिकाले आयौँ र अहिले बिहान 7:30 यहाँ आइपुगेका छौँ। झन्डै 12 घन्टाको अन्तपछि हामी काठमाडौँदेखि सुर्खेतको अत्यन्तै मनमोहक र झन्डै 12,000 फिटको उचाइमा रहेको हरिएको डाँडोमा हामी एकछिन गाडी रोकेर आर्मी चेकपोस्ट छ, आर्मी ब्यारेक्स छ, नर्सिङ दलको एउटा टुकडी छ, यहाँनिर बसेर सबै हामी यो नजरअन्दाज गरेर हिँडिरहेका छौँ, प्रकृतिलाई निहालिरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहीँ तल त्यो देखिने सल्ल भएको यो बबई नदी हो। बबई नदी त्यहाँबाट अलिक तलतिर लगेपछि यसलाई बर्दिया लगिन्छ नहरको रूपमा र भेरीबाट बबईमा
टनेल द्वारा पानी छिराएर सिँचाइको लागि एउटा ठूला ठूला योजनाहरू बनाउने जुन योजना छ र साँच्चै यो ठाउँ सुर्खेतको असाध्यै मनमोहक असाध्यै प्रिय ठाउँ हो र अत्यन्तै उचाइमा रहेको ठाउँ पनि हो। तपाईँ हेर्नुहुन्छ ए बबै तारी हरेमा आइया छ प्रकृतिलाई निहाल्न लाइया छ। आज सदाभन्दा अलि यात्रा छिटो भएको छिटो तपाईँ निरन्तर यसरी ल्याउनुहुन्थ्यो कि आज मात्र यदि यो निरन्तर छिटो आएको गाडी आज छिटो भन्दा पनि आज जो अब यात्रुहरूको उसलाई व्यस्ततालाई मध्यनजर राखेर हामीले जस धेरै ठाउँमा रोक्दै हजुरहरूलाई सबै सबै सुविधाहरू सम्पन्न गराउँदै हामी यहाँसम्म ल्याइदिइरहेको छ र हाम्रो लगभग आउने टाइम यही नै हो। बर्दिया राष्ट्रिय निकुञ्ज अब मध्यपश्चिमको बर्दिया राष्ट्रिय निकुञ्ज भन्ने अन्तर्गत पर्छ। अब यसले चाहिँ यहाँको जीव जन्तु लगायत विभिन्न किसिमका अब यहाँ भएका जनावरहरूको भिन्न किसिमका चराचरण भिन्न किसिमको अब यहाँको सम्पन्नता वातावरणलाई जोगाउनको लागि एउटा नेपाली सेनाले पहिल्यैदेखि नै पल्टाउनु भएन गऱ्यो। त्यसै अनुरूप हामीले पनि त्यही कामलाई नेता दिनलाई हटाएअनुसारको काम तपाईँ गर्ने उद्देश्यले यहाँ बसिरहेको छ र कुनै त्यस्ता समस्याहरू अहिले कतिको देखिया छन् यो वन वन्यजन्तुहरू चोरी निकासीको यस्ता अहिले पछिल्लो समयमा कतिको घटनाहरू घटिरहेका छन् अथवा त्यस्तो पहिलाको भन्दा न्यून भएको छन् कि निरन्तर घटिरहेका छन् कस्तो भन्नुभएको छ? अब अहिले मान्छेमा केही अब सकारात्मक सोच जीव जन्तु अब पर्यावरण संरक्षण गर्नुपर्छ भन्ने यस्तो अनेक किसिमका सचेतनाहरू जोगाउँदाखेरि अलिक केही मात्रामा यसको बारेमा कमी भइरहेछ। अब मान्छेहरू विभिन्न किसिमको वन जङ्गल जनावरहरूलाई जोगाउनुपर्छ भन्ने अभिप्रायले आफै उत्प्रेरित भएर काम गरिरहेछन् भन्ने अलिकता त्यसमा केही प्रगति भइरहेछ। दर्शक जुन हामीले तल बबईको सालभन्दा अगाडि देखाएका थियौँ त्यो बर्दिया राष्ट्रिय निकुञ्ज हो र बर्दिया राष्ट्रिय निकुञ्जले धेरै ठुलो ठाउँ ओगटेर बसेको छ र त्यसैलाई बर्दिया राष्ट्रिय निकुञ्जका ती वन्यजन्तुहरूलाई हेर्नको लागि र यस ठाउँलाई इलाकालाई यो रक्षार्थ यो नर्सिङ दलको एउटा टुकडी होइन प्लाटन बसेको एउटा टुकडी बसेको छ। पक्कै पनि घर जान सबैलाई बिर्सिएर यो ठाउँमा आएर बस्दाखेरि पल्टनको फौजी जीवन साँच्चै कता कता राष्ट्र राष्ट्रप्रति समर्पित भएर बसेको हुन्छ घरको याद त आउँछ नि है। अनि यहाँको मानिसहरू यहाँको व्यवहार यहाँले कस्तो पाउनुभयो यो ठाउँको? सबै सहयोगी छन् राम्रो खाले छन् मान्छेहरू सबै राम्रो काम गरिरहेछन् सबैले गर्नुपर्छ भन्ने धारणा सबैमा सबै सबै जवानहरूमा हौसला छ यो ठाउँ बस्दाखेरि हावापानी राम्रो छ शीतल। हजुरले हाम्रो कार्यक्रम हेर्नुहुन्छ टेलिभिजनमा हेरिन्छ इन्डियन कार्यक्रम तपाईँले चलाएको इन्डियन कार्यक्रम हेरिन्छ कस्तो लाग्छ यहाँलाई? एकदम राम्रो छ। केही सुझाव छ? तन्नेरी देखियो त्यो वृद्ध अवस्थाका मान्छेहरू उमङ्ग लिएर रमाइलो गरिरहेको हुन्छ नि देखिरहेको छु मैले बेला बेला हेरिरहेको छु। हजुर म तपाईँलाई एउटा गीत सुनाइदिउँ है त। हुन्छ के मलाई सुनाउनुहुन्छ? मलाई त्यति सुनाउँदैन। हे ड्युटी पालो पहरा जहिले नि नै भन्दैनौ लाको काम कहिले नि यो ज्यान मर्काइयो कराक्क हुन्छ नि टुनी खेल होइन यो ज्यान मर्काइयो हिँड्दा जमिन थर्काइयो जवानीलाई सकाइयो बल्ल बल्ल पेन्सिन पकाइयो भन्ने दिन कहिले आउला होइन। धेरै धेरै धन्यवाद छ राम्रो छ लगायत यहाँ पुष्ट परिवारलाई हामी धेरै धन्यवाद दिन्छौँ। इन्द्रेणी परिवार इन्द्रेणी ग्रुप इन्द्रेणी फुडल्यान्डद्वारा प्रायोजित यो विषयको प्रिय कार्यक्रम साँच्चै पनि हरेक ठाउँमा बस्ने सुरक्षा फौज अथवा राष्ट्र सेवकहरू सधैँ उच्च हौसलाका साथ राष्ट्रप्रति समर्पित भइराख्ने किसिमको वातावरण निर्माण होस् यहाँलाई शुभकामना।
देवता हेरा कता तिना झर कता तिना झर कस्तो लाग्यो छिन्चुको बजार छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा हे यो ठाउँलाई पहिला नि चिन्छु त पहिला नि चिन्छु त साह्रै राम्रो छ बजार छिन्छु त छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा ए आको भो एकैछिन आको भो एकैछिन त्यसो भए बसौँ है एक दुई दिन छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा आको भो एकैछिन आको भो एकैछिन त्यसो भए बसौँ है एक दुई दिन छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा भेट भो माया के भनी बोलाउमा पहिलाकै भेटमा पहिलाकै भेटमा कति खेर पुग्छौ त सुर्खेतमा छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा बातै भरि सम्झाउने कतिमा सम्झाउने कतिमा पुग्छ अब छिन्चुबाट हामी सुर्खेत बजार पुग्नको लागि एक घन्टा बाँकी छ मिनाजीको यो गीतको शब्द पनि भनेको छ साँच्चै सुर्खेतमा जति पनि व्यक्तिहरू आउने गर्नुहुन्छ यात्रुहरू अथवा आगमनकारीहरू उहाँ सुर्खेतको छिन्चुलाई कहिले पनि बिर्सिनु हुँदैन हरि हुँदै सुर्खेतको छिन्चु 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 पुगे सबैलाई म छिन्छु भनेर धेरै साथीहरूले पनि भन्ने गर्नुहुन्छ तपाईँ अहिले यतिखेर छिन्चुमा हुनुहुन्छ हामी इन्द्रेणी कार्यक्रमका मिना लामा त्यसै गरी म कार्यक्रम सञ्चालक कृष्ण कणेल र रमेश राज पुरासैनी लगायत हाम्रो यात्राको सम्पूर्ण टोलीहरू छौँ छिन्चु बजारका व्यक्तित्वहरू उपस्थित हुनुभएको छ एबिसी टेलिभिजन नेपाली जनताको टेलिभिजन इन्द्रेणी कार्यक्रम र गीत सङ्गीत र साहित्यको साझा थलो इन्द्रेणी र इन्द्रेणी फुडलेन नयाँ बानेश्वर इन्द्रेणी ग्रुपले साथ दिएको यो प्रिय कार्यक्रममा आज हामी कहिले मेचीको यात्रामा हुन्छौँ कहिले महाकालीको यात्रामा हुन्छौँ त आज हामी सुर्खेतको यात्रामा सुर्खेत सालकोटसम्मको यात्रामा जहाँ विशाल एउटा सामुदायिक अस्पताल बनाउने पवित्र उद्देश्यले लगाउन लागेको महायज्ञमा हामी जाने क्रममा छौँ र तपाईँ पनि आउनुहोस् अब हामी भेरीको छालमा गएर त्यहाँ रमाइलो गर्नेछौँ अनि तपाईँलाई भेरीको छाल हुँदै सुर्खेततर्फ लैजानेछौँ सालको फेरी नदी पुर्ला भई कर्णालीमा भेल मै बुझ्न सकिन जिन्दगीमा किरातीको भेल मै बुझ्न सकिन जिन्दगीमा जान त साइली जाने हो घर जाने तिमी बाहेक अरू भएको छ र तिमी बाहेक अरू भएको छ र जान त साइली जाने हो घर जाने हो घर दर्शकवृन्द हामी काठमाडौँदेखि मध्यपश्चिम सुर्खेत सालकोटको यात्रासम्म हिँड्ने क्रममा यतिखेर हामी
सुर्खेत छिन्चु हरे हुँदै छिन्चु छिन्चु हुँदै हामी भेरी नदीको पुलको आडमा छौँ। यहाँ भेरी नदी सलल बगेको छ। यतिखेर लाग्छ यो नदीको कञ्चन पानी बगेको देख्दा लोड सेडिङबाट ग्रस्त नेपाली जनताका बस्ती बस्ती अँध्यारा बस्तीहरूको सम्झना आउँछ। साँच्चै पनि यी सुक्खा यहाँ सुक्खा बनिरहेका खेतका गराहरूको याद आउँछ। पानी यसरी खेर गइरहेको छ, बगिरहेको छ र हामी सुक्खा मरुभूमि जस्तो जमिनमा खेती लगाइरहेका हुन्छौँ। एकातिर पिउने पानी पनि छैन, अर्कोतिर लोड सेडिङले ग्रस्त छ मुलुक। यतिखेर कुनै पनि पार्टी दलका कार्यकर्ताहरू अथवा कुनै पनि पार्टीहरू नेपाल बन्द गर्ने क्रममा होस् अथवा नेपालमा कुनै पनि सरकारलाई दबाब दिने क्रममा हो, कहिले पनि यस्ता नदीहरूको आडमा आएर अथवा नदीहरूमा आएर किन बिजुली निकालिएन अथवा किन यहाँबाट नहरहरू निकालिएन भनेर सरकारलाई खबरदारी गरेको कहीँ पनि हामीले उदाहरणहरू पाउँदैनौँ। आगामी दिनमा हुने चक्का जाम, बन्द, हडताल, यस्ता यस्ता सम्बन्धित ठाउँमा गएर गरिउन् अनि ती सरकारलाई चेतना हुन्, शासकलाई चेतना हुन् अनि हामी विकास निर्माणको क्रममा जान सक्दछौँ। हामी अहिले देख्दाखेरि एकदम थकित थकित पनि देखिएका छौँ, किनभने यो यात्राको क्रममा हात मुख धुने कार्यक्रम पनि भएको छैन। सर र आयु मिनाजी अलिकति न्यास्रो हुनुभयो होइन? तपाईँले कस्तो लागिरहेको छ जुन यात्रा मिनाजी? एकदम रमाइलो लागिरहेछ। फेरि नदी देखेर एउटा गीत सम्झिरहेछ, गीत गाउँ फेरि एउटा। हजुर, देखाउनुहोस् न। हे सधैँ नाच्छौ मादलको तालसँग, मादलको तालसँग रमाऊ आज फेरिको छालसँग, डाले नुगा चरीले टेकेर टाढाको बाटो मधाउँदै आको मादलको तालसँग, रमाऊ आज फेरिको छालसँग, डाले नुग्यो चरीले टेकेर टाढाको बाटो मनाउँदै आएको नदी देखेर, सुर्खेतको बाटो मनाउँदै आएको घेरीलाई देखेर। दर्शकवृन्द, यतिखेर हाम्रो यात्रामा धेरै धेरै हुनुहुन्छ यात्री साथीहरू। मैले यहाँ देखिरहेको छु दाह्री काट्न पनि भ्याउनु भएको छैन उहाँले, साँच्चै यात्रामा हुनुहुन्छ। उहाँलाई म केही सोध्दैछु, यहाँ यो यात्रा कस्तो अनुभव गर्नुभएको छ? हाम्रो जुन यात्रा भयो इन्द्रेणीको यात्राको क्रममा एकदम रमाइलो लागिरहेछ। अनि के छ देश विदेशमा रहेका दर्शकहरूलाई तपाईँ भेरीको छालबाट बोल्दै हुनुहुन्छ? यहाँको घर? मेरो घर दैलेख। दैलेख कुन ठाउँमा? रावतकोट। दैलेखको रावतकोट पर्यो हाम्रो दाईको घर, होइन? अब ए भनिदिनुहोस् लाएको कुरा सोध्नु पो के छ र आफैलाई थाहा छ यहाँलाई हाम्रो यात्राको उद्देश्य के भन्नुहुन्छ देश विदेशका दर्शकहरूलाई? तपाईँहरूले जुन यो अहिले अहिले पनि भर्खरै कुराहरू गर्नुभयो, यस्तो नदीहरू बगिरहेका छन् नेपालको, यो सुन्दर नेपालको जहाँ पर्यटकीयको धेरै सम्भावना भएको छ, यसलाई तपाईँहरूको यो इन्द्रेणी परिवारले उजागर गरोस् र शासक वर्गहरूको कानसम्म पुगोस् कि दैलेख सुर्खेतहरूमा अझै पर्यटकीय विकास गरेर नेपालको उन्नति गर्न सकिन्छ, जल सम्पदाको प्रयोग गरेर लोड सेडिङ घटाउन सकिन्छ भन्ने खालको कुराहरू तपाईँहरूले इन्द्रेणी परिवारले चाहिँ उजागर गरोस्, त्यहाँसम्म पुर्याओस्, जसले गर्दा यहाँको विकासको ढोकाहरू खुलौँ भन्ने चाहिँ आशा राख्दछु। र फेरि अर्को एकजना साथीलाई देखेको छु, जिनको प्यान्ट ट्र्याक सुट अनि टक्क आँखा चस्मा, के छ कहाँ हो घर थाहा छैन, सँगै आयौँ बसमा, पक्कै पनि हामी सँगै सँगै रमाउँदै बसमा आएका छौँ। यात्रालाई यहाँले कसरी दिनुभएको छ यो यात्रा? यात्रा एकदम रमाइलो भयो, हाम्रो एबिसी टेलिभिजनको इन्द्रेणी उसले युनिटले गर्दाखेरि 14 घन्टाको यात्रामा पनि जस सहजै 14 घन्टा बिताए जस्तो भएन, एकदम रमाइलो गर्दै आयौँ। यहाँको घर कहाँ? मेरो घर चाहिँ अरखाँची अनि यो सुर्खेतको यात्रा, हजुर, सुर्खेतमा यसो घुम्नको लागि। अहिले आउने क्रममा यो बाटोमा सुर्खेत यो जुन हामी भेरीको पुलसम्म आउँदा कस्तो लागिरहेको छ हामीलाई? एकदम रमाइलो, एकदम रमाइलो लागिरहेको छ। मेरो पहिला जन्मस्थान खोटाङ हो। खोटाङ यहाँ के कामको लागि? अनि यो ठेक्कापट्टाको सिलसिला म यहाँ हाल चाहिँ अहिले यहाँ बसेको 24 वर्ष। 24 वर्ष कस्तो छ सुर्खेत? बाहिरबाट आएर यहाँ बस्दाखेरि कस्तो? सुर्खेत ठिकै छ, राम्रो छ, राम्रो छ। अनि यो जुन हाम्रो कार्यक्रम हेर्ने गर्नुहुन्छ कहिले काहीँ? कहिले काहीँ हेर्छु। कस्तो लाग्छ यहाँ? एकदम राम्रो छ कार्यक्रम, झन् यसलाई चाहिँ अब झन् आजको जुन यात्राहरू हजुरहरूले जुन लिएर आउनुभयो यसमा चाहिँ राम्रो सन्देशहरू पनि जान्छ, सरकारलाई पनि जान्छ। जुन अघि हजुरले भन्नुभयो यस्तो नदीहरू बगिरहेको छ, तर यहाँ पिउने पानीहरू छैन, खाने पानीहरू छैनन्, हेर्नुहोस्, अनि सिँचाइहरू छैन, त्यत्तिकै मरुभूमि चाहिँ खेतीयोग्य जमिन हो, त्यत्तिकै खेर गइरहेको छ।
अनि फेरि अर्को धेरै धन्यवाद छ, अर्को मित्र हुनुहुन्छ यहाँ क्यामेराबाट हेर्नु भएको छ, यहाँलाई यो यात्रा कस्तो लागिरहेको छ? मलाई एकदम आनन्द फिल गरेको छ, अनुभव गरेको छ। मेरो घर कालीकोट जिल्ला सिउना गाविस, माथि सिउना वडा नम्बर एक, वार्ड नम्बर एक सिउना कालीकोट। साँच्चै साह्रै राम्रो छ राजकोट है। हजुर, इन्द्रियन टिमलाई के भन्नुहुन्छ तपाईँ? इन्डियन टिमलाई मलाई के लाग्छ भने सुझाव दिन के चाहन्छु भनेपछि, यहाँ हाम्रो देशमा जो अहिले यो पार्टी राजनीतिक कार्यकर्ता अथवा यो सम्पूर्ण सरकारहरूबाट जो चाहिँ हेर्नुपर्ने चिजहरू हो, देशमा विकास, युवाहरूलाई रोजगार सिर्जनामूलक कार्यक्रमहरू, जो चाहिँ गाउँ आफ्नै गाउँठाउँमा त्यो चिजहरू ल्याइदिएको भए सबै युवाहरू काठमाडौँमा थुप्रिने थिएनन् र काठमाडौँमा युवा संस्था तथा फोहोरहरू खाएर बस्नुपर्ने बाध्यता थिएन। आफ्नै गाउँठाउँमा कुनै कल कारखाना फ्याक्ट्री कुनै खोलिएको भए, कुनै चिजहरू राम्रो भइदिएको भए आफ्नै गाउँमा गएर पूर्ण काम गर्न बाध्य हुने थियो। धेरै धेरै धन्यवाद। यहाँको नाम भनिसक्नुभयो? हजुर, जङ्गबहादुर साई। जङ्गबहादुर साईसँग मिठो कुरा पाइयो। अब हामीलाई अर्को दर्शक यहाँनिर चाहियो, जसले कालो टोपी लगाउनु भएको छ। शुभ नाम? मेरो शुभ नाम छ चलाउने वीरेन्द्र सुखेत हो। यात्रा तपाईँहरूसँग इन्द्रेणीको ग्रुपसँग यात्रा गर्दा खुबै रमाइलो भयो। त्यसरी इन्द्रेणी लाग्दा अब हर्ष हुन्छ, त्यसै गरी इन्द्रेणी ग्रुपसँग यात्रा गर्दा मलाई धेरै खुसी पनि लाग्यो। राम्रो अनुसन तरिकाले बगिरहेको छ, त्यसै गरी हाम्रो राजनीतिक र शान्ति व्यवस्था कायम होस्। यहाँको शुभ नाम? अनि कस्तो लागिरहेको छ जुन यात्राको क्रममा हामीहरू विभिन्न ठाउँमा रमाइलो गर्दै बस्दै हिँडिरहेका छौँ, तपाईँले इन्द्रेणी कार्यक्रम हेर्नु भएको छ? हजुर, मैले हेरेको छु पहिला पनि। म यो हिजो काठमाडौँदेखि यहाँ सुर्खेतसम्मको लागि यात्रा गर्न एबिसी टेलिभिजनको इन्द्रेणी कार्यक्रमको सञ्चालकहरूसँग आउनु पाउँदा एकदमै खुसी छु। अनि हजुरहरूसँग आउनु पाएँ र बाटोमा पनि हजुरहरूको कार्यक्रममा धेरै ठाउँमा सहभागी हुन पाउँदाको धेरै खुसी छु। तपाईँहरू आउनुभयो, यो पश्चिमको विकास कतिको छ त भनेर तपाईँहरूले सबै लैदिनु हुनेछ र हाम्रो नेताजीहरूलाई पनि खबरदारी गरिदिनु हुनेछ भन्ने मलाई एकदमै आशा छ। र तपाईँहरूको यो सन्देशले हाम्रो यो पश्चिम जुन यो सुर्खेत वीरेन्द्रनगरदेखि पश्चिम सालकोट हुँदै विद्यापुर अनि घाटगाउँ हुँदै यति विकट छ, त्यसको लागि पनि केही अलिकति सुधार हुन्छ भन्ने मलाई धेरै आशा छ। धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, हामी मात्र खबरदारी सन्देश दिँदैछौँ र हामीले टुटिरहेका मनहरूलाई जुटाउँदै हाम्रो माटो हाम्रो बाटो हामी आफै बनाउनुपर्छ, हामी अर्काको भर पर्ने होइन। हामीले हाम्रा बस्ती र टोलहरू आफै निर्माणतर्फ लाग्यौँ भने, हामीले एकले अर्कालाई सघाउँदै गयौँ भने, नेतृत्वहरू पनि गाउँमुखी भयो भने, केन्द्रमा अडिएर थन्किएर कुनै पनि दूर दराजका बस्तीका विकासका लागि ठुल्ठुला पाँतारे होटलहरूमा मिटिङ र छलफल गरेनन् भने, साँच्चै यति आएर गऱ्यो भने देशको विकास असम्भव पटक्कै पनि छैन। दसौँ हजार बिसौँ हजार जति जति हरेक कालखण्डमा भएका शहीद पनि त्यसकै लागि बलिदान दिएका थिए। नयाँ नेपाल निर्माण, हरेक नेपाली समान हुने, हरेक जात जाति भाषा भाषी धर्म संस्कृति सबै एक ठाउँमा अटाएर रहने र हाम्रो स्वर्ग जस्तो यो देश साँच्चै सुन्दर शान्त र विशाल हुन सक्दछ। हामी भेरीको यो नदीको यो किनाराबाट यहाँका साथबाट अहिले अब हामी सुर्खेत बजारको गन्तव्यतर्फ लाग्दछौँ, तपाईँ पनि हाम्रै साथमा हिँड्नुहोस् है त। साँच्चै भेरी नदीको पुल यही हो, यहाँबाट हामीले सुनेका थियौँ यही भेरी नदीको मेल कुनामा पर्ने पुल भत्किँदाखेरि, झोलुङ्गे पुल भत्किँदाखेरि धेरै मानिसहरू दुर्घटनामा पर्नुभएको थियो आजभन्दा तिन चार वर्ष पहिला, र अहिले हामी भेरी नदीको पुलमा हामी इन्द्रेणीको यात्रा गरिरहेका छौँ। ए आउन गरौँ है, दर्शकसँग केही कुरा गरौँ है, मिना मिना भेरी फुल सरौँ है, दर्शकसँग केही कुरा गरौँ है। दिदी बहिनी छ सँगै साथी, अहिले हामी भेरीको पुलमाथि, दिदी बहिनी छ सँगै साथी, अहिले हामी भेरीको पुलमाथि, अहिले हामी भेरीको पुलमाथि। ए यता यात्री भेटियो काठ, सँगै हिँडौँ भेरीको पुलबाट, यात्री
भेटियो काट सँगै हिँड्यौँ भेरीको फुलबाट सँगै हिँड्यौँ भेरीको फुलबाट हेरेर छु हेरेर पारे हेरेर छु हेरेर पारे कति राम्रो फुलेको सालभरि हेरेर छु हेरेर पारे कति राम्रो फुलेको सालघारी कति राम्रो फुलेको सालघारी ए फुल्टी पेरा सिरैमा लाम है त एकछिन घुम्न त्यही वनमा जाम है त फुल्टी पेरा सिरैमा लाम है एकछिन घुम्न त्यही वनमा जाम है त